नमस्कार। कार्यक्रम साप्ताहिक भेटमा तपाईलाई स्वागत गर्छौं। सहकर्मी विजयसँगै म हुँ मनोज घिमिरे। This program is brought to you by Export Education and Visa Services। कार्यक्रम साप्ताहिक भेट चितवनको आवाज सिनर्जी एफएम 91.6 मेगाहर्जमा तपाईँ हरेक साता आजकै दिन ठिक यसै समयमा सुन्न सक्नुहुन्छ। र यस कार्यक्रममा हामी हरेक साता फरक फरक विषयमाथि रहेर एकजना अतिथिसँग कुराकानी गर्ने गर्छौं। आज पनि कार्यक्रम साप्ताहिक भेटमा यस्तै एक फरक विषयवस्तु माथि रहेर कुराकानी गर्नको लागि हामी एकजना अतिथिको साथमा उपस्थित भइसकेका छौं। उच्च शिक्षा हासिल गर्न करिब 27-28 वर्ष अगाडि अमेरिका पुगेर पीएचडी सकेपछि आफ्नो परिवार र बच्चासँगै अमेरिकामा नै बस्दै आइरहनु भएका डाक्टर हेमन्त श्रेष्ठ फेरि करिब 7-8 वर्ष अगाडिदेखि नेपाल फर्किएर आफ्नो वृद्ध बुबा आमाको सेवामा लाग्नुभयो। बुबा आमाको वृद्ध अवस्थामा सहारा बन्न अमेरिका त्यागेर नेपाल फर्कनु भएका श्रेष्ठले केही समय अगाडि आफ्नो बुबा गुमाउनु पर्यो। हाल आमाको सेवा गरेर नेपालमै रहनुभएका डाक्टर श्रेष्ठसँगको भावनात्मक कुराकानी प्रस्तुत गर्नेछौं कार्यक्रम साप्ताहिक भेटमा। आउनुस् कार्यक्रममा स्वागत गरौं डाक्टर हेमन्त श्रेष्ठलाई। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद मनोज भाइ, थ्याङ्क यू। सन्चै हुनुहुन्छ? हजुर, भेरी गुड, सन्चै छु। अब डाक्टर हेमन्त श्रेष्ठ जो नेपालमा हुनुहुन्छ अहिले विगत 7-8 वर्ष अगाडिदेखि, त्योभन्दा अगाडि अमेरिका बस्ने गर्नुहुन्थ्यो। अहिले पछिल्लो समय पनि अमेरिका पुगेको जस्तो लागिराखेको थियो मैले सामाजिक सञ्जालमा हेर्दाखेरि। कहिले आइपुग्नुभयो? म करिबन 1 महिना भयो। मेरो परिवारलाई, मेरो छोरा, 2टा छोरा, मेरो वाइफ रश्मिलाई भेट्न गएको थिएँ 2 वर्षपछि। मेरो अब म चाहिँ मोस्टली लास्ट 2 इयर्समा मेरो आमा बुवाको केयर गर्न, मेरो आमा बुवाको हेल्थ स्वास्थ्य राम्रो नभएकोले म यताउता जान सकिनँ। त्यसकारण म चाहिँ अब उता मेरो बच्चाहरू भएकोले पनि धेरै समयपछि उनीहरूलाई भेट्नुपर्ने आवश्यक भएकोले म 8 हप्ताको लागि गएको थिएँ। अनि त्यहाँ उनीहरूसँग समय बिताएर म फर्केँ नेपाल। अहिले मेरो आमासँग चितवनमै छु। अब अहिले विश्व नै कोभिड-19 को कारणले गर्दा आक्रान्त भइराखेको, त्यसमाथि पनि अमेरिकामा कोभिड-19 को असर अझ धेरै परिराखेको अवस्था। तपाईँ कोभिड पछि अमेरिका जानुभयो। अहिले अमेरिकाको अवस्था चाहिँ कस्तो रहेछ? अमेरिकाको अवस्था यस्तो छ, अमेरिकामा चाहिँ अब तपाईँको यो जुन फ्रिडमको कुरामा जुन छ नि, जति पनि अब मान्छे स्वतन्त्र भएर उनीहरूलाई त्यहाँ सरकारको इन्टरफेरेन्स नहोस् भनेर उनीहरू चाहिँ ओपनली हिँड्न खोज्छन् होइन। त्यो चाहिँ अलिकति एउटा फ्रिडमको एउटा चाहिँ डाउन साइड भनौँ त्यसको। त्यसमा चाहिँ अनि त्यसले गर्दाखेरि अब जुन महामारी फैलियो कोभिडको, त्यो चाहिँ व्यापक छ अमेरिकामा, प्रशस्त छन्, धेरै मान्छे अझै पनि जीवन चाहिँ सहज भइसकेको छैन। अलि बिस्तारै सहज हुँदैछ होइन। तर अब त्यसमा चाहिँ अब यो बिजनेसहरू बिस्तारै ओपन हुँदैछ, स्कुलहरू पनि भर्खर खोल्ने कुरा हुँदैछ। तर अहिले चाहिँ मेजोरिटी अब लाइफ चाहिँ अब गेटिङ ब्याक टु नर्मल भन्नु, त्यसमा चाहिँ कोभिड भ्याक्सिन आएपछि त्यसमा पनि अब यो ट्रम्पको एडमिनिस्ट्रेसन गइसकेपछि अब बाइडेनले चाहिँ सर्टेन रुल्सहरू इम्पोज गरेको छ। त्यसले गर्दाखेरि अब मान्छेहरू कम्फर्टेबल छ, अलिक सोसियल डिस्टेन्सिङ राखेर आई थिङ्क थिङ्स आर कमिङ ब्याक टु नर्मल। ओके। अब मैले अघि पनि भने कि अमेरिकामा एउटा सुख सुविधा सम्पन्न जीवन बिताइरहनु भएको, नेपाल फर्कनुभयो 7-8 वर्ष अगाडिदेखि नै र निरन्तर रूपमा नेपाल धेरै समय बस्नुहुन्छ, बेला बेलामा अमेरिका पुग्ने गर्नुहुन्छ। यति लामो समय अमेरिकामा बस्नुभयो, अमेरिकामा जानुभयो, अध्ययन गर्नुभयो, पीएचडी हासिल गर्नुभयो, त्यहाँबाट धेरै ज्ञान गुणका कुराहरू सिक्नुभयो। मानिसहरू त्यसरी एउटा सुख सुविधा सम्पन्न जीवन बिताइरहेका हुन्छन् विदेशमा, र विकसित देशमा गइसकेपछि आफ्नो देश फर्केर आएका मानिसहरू पनि हामी कमै मात्र देख्ने गर्छौँ। तपाईँ पनि एउटा सुविधा सम्पन्न देशमा रहनुभयो र सम्पूर्ण रूपमा अध्ययन हासिल गरिसकेपछि पुनः नेपाल फर्कने तपाईँको सोच अनुसार तपाईँ अहिले नेपाल फर्कनुभयो। के कारणले गर्दा तपाईँ नेपाल फर्कन प्रेरित बन्नुभयो, अथवा के कारणले गर्दा तपाईँलाई नेपाल फर्कनकै लागि प्रेरित गर्यो? मेरो एउटै कारण, मेरो आमा बुवा सबभन्दा ठुलो कुरो त्यो हो। मलाई जन्म दिने मेरो जिन्दगीमा मेरो आमा बुवाभन्दा ठुलो कुरो, जन्म दिने आमा बुवाभन्दा ठुलो कुरो मेरो लाइफमा अरू केही पनि छैन। मेरो आमा बुवाले कति सङ्घर्ष गरेर मलाई हुर्काउनु भयो, पढाउनु भयो, शिक्षा दिनुभयो, ज्ञान दिनुभयो। मैले चाहिँ अब करिबन 20 वर्ष अगाडि मैले पीएचडी हासिल गरेँ अमेरिकाबाट। म अमेरिका गएको झन्डै 28 वर्ष भइसक्यो। सुरुमा 1992 मा गएको थिएँ होइन। त्यसपछि मैले चाहिँ आफ्नो शिक्षा हासिल गरेँ, त्यहाँ वर्षौँ काम गरेँ मैले। अब त्यो बेलासम्म मेरो आमा बुवाको स्वास्थ्य राम्रै थियो। उहाँहरू पनि धेरैचोटि अमेरिका आउनुभयो, घुम्नुभयो। तर उहाँलाई भौतिक सुविधा भन्दा पनि मानसिक सुख चाहिँ नेपालमै पाउनुभयो उहाँहरूले। अनि हामी अमेरिका बस्न सक्दैनौँ बाबु।
अब हामी चाहिँ नेपाली फर्कन्छ भन्नुभयो। म यो एक्लो छोरो परिवारको, मेरो 4वटा दिदीबहिनीहरू सबै विवाहित। मेरो एउटा छोरोको कर्तव्य जुन आमा बुवालाई जति बेला आवश्यक पर्छ त्यो बेलामा म आमा बुवाको नजिक बस्न चाहन्छु। त्यसकारण आमा बुवाको स्वास्थ्य राम्रो नभएकोले, उहाँहरू नै अमेरिका बस्ने अवस्था नभएकोले मैले चाहिँ यो निर्णय गरेँ कि अब जानुपर्छ। आफ्नो माटो, आफ्नो देश, आफ्नो परिवार, आफ्नो आमा बुवा सबभन्दा ठुलो कुरो थियो लाइफमा। आफ्नो सुख सुविधा, आफ्नो अनुकूलता होइन। मेरो प्राथमिकता भनेको यो समयमा मेरो आमा बुवा हो, त्योभन्दा ठुलो कुरो केही पनि छैन। त्यही भएर मैले मेरो छोराहरूलाई, मेरो श्रीमतीलाई यो कुरा राखेर मैले हुन्छ म नेपाल फर्केँ। अब मेरो आमाले भने तपाईँको छोराहरू फर्क्यो, तपाईँको छोरा फर्क्यो। नितान्त आफ्नो आमा बुवा जो वृद्ध अवस्थामा पुग्नु भएको छ, उहाँहरूसँग बाँकी जीवन उहाँहरूको अझ सहज रहोस् र उहाँहरूको आवश्यकताको बेलामा आफू उपलब्ध हुन सकियोस् भन्ने उद्देश्य अनुरूप तपाईँ फर्कनु। हजुर, मैले यो प्रश्न त हुन त नसोधेको भए नै राम्रो हुने होला, जुन प्रश्न तपाईँलाई अघि राखेँ मैले, किन नेपाल फर्कनु भयो भनेर। किन मैले यो प्रश्न राखेँ त भन्दाखेरि धेरै नेपालीको सपना भनेकै अमेरिका जाने अथवा एउटा विकसित देश जाने र त्यहाँ सुख सुविधामा बसेर त्यही रमाउने अथवा एउटा सुखशयल जिन्दगी बिताउने अथवा आफ्नो भविष्य चाहिँ सुरक्षित बनाउने उद्देश्य अनुरूप कति उच्च शिक्षा हासिल गर्नको लागि जाने गर्नुहुन्छ, उतै बस्नुहुन्छ, कति अन्य कार्यक्रमहरूमा जाने गर्नुहुन्छ, अमेरिका अथवा यस्तै विकसित देशमा बस्ने गर्नुहुन्छ, अथवा हामी अन्य विभिन्न चिट्ठाहरू, डिबी चिट्ठाकै कुरा गरौँ, यस्ता चिट्ठाहरू भर्छौँ हाम्रो जीवन चाहिँ अमेरिकामा सुखशयल तरिकाले बिताउन पाइयोस् भनेर। तर तपाईँ अमेरिका जानुभयो, अमेरिकामा शिक्षा हासिल गर्नुभयो, धेरै अनुभव लिनुभयो, अनि तपाईँ नेपालमा फर्केर फेरि आफ्नो मातृभूमिमा रमाइरहँदा अथवा एउटा छोराले आफ्नो वृद्ध बुवा आमालाई गर्नुपर्ने कर्तव्य निभाइरहँदा उदाहरणीय लागेर पनि मैले खास यो सोध्या हो। धेरै व्यक्तिहरू अमेरिका गएर त्यहाँको ज्ञान सिपहरू लिने गर्नुहुन्छ, उहाँहरूसँग सिप हुन्छ, तर अमेरिकामै उहाँहरू बसिरहनु भएको हुन्छ नि त, होइन? त्यस्ता व्यक्तिहरूलाई आफ्नो देश फर्कनका लागि अभिप्रेरित गर्न के गर्न सकिएला? अब यसमा यस्तो छ मनोज भाइ, मेरो अनुभव, मेरो प्राथमिकता सबैमा व्यक्तिमा फरक हुन्छ। मान्छेको आफै हामी जिन्दगी, हाम्रो जिन्दगीमा हामीले आफ्नो समय कसरी बिताउने, ह्याप्पी भएर कसरी हाम्रो अल्टिमेट अन्तिम उद्देश्य भनेको हामी ह्याप्पी भएर बाँच्ने, खुसी भएर बाँच्ने। केमा खुसी हुन्छ? हजुर, त्यस कारण खुसी भन्ने परिभाषा एउटा चाहिँ शब्द नै व्यक्तिमा फरक हुन्छ। त्यो चाहिँ मेजोरिटी मैले देखेको मेरो अनुभवमा मान्छेको खुसी भनेको उनीहरूको भौतिक सुख सुविधा प्रशस्त हुनुहुन्छ, त्यसमा बढी हुन्छ। त्यस कारण मान्छेहरू विदेशमा गएर उनीहरूको भौतिक सुख सुविधामा रमाउने, होइन, त्यो चाहिँ प्रशस्त देखिन्छन्। तर यसमा चाहिँ मानसिक सुखको अर्को साइड छ। तपाईँको मानसिक सुख भन्दा त्यसको लागि तपाईँको भौतिक सुख सुविधा नभए पनि मानसिक सुख हो। त्यस कारण यसमा चाहिँ मैले उहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि, जानुहोस्, तपाईँहरू जानुहोस्, पढाइ गर्नुहोस्, हाम्रो देशमा नभएको अनुभव शिक्षाहरू यहाँ छ नभएको त्यहाँहरू गएर हासिल गर्नुहोस्, नयाँ कुरा सिकाउनुहोस्, अनुभव गर्नुहोस्, देख्नुहोस्, तपाईँको हराइजन, तपाईँको क्षितिज ठुलो हुन्छ तपाईँको बाहिर गएपछि। तर अन्तमा एउटा कुरा तपाईँहरूले के नभुल्नुहोस् भनेदेखि, तपाईँको दायित्व तपाईँको आफै मात्रै होइन, त्योभन्दा ठुलो कुरो आफ्नो जन्म दिने आमा बुवा सबभन्दा ठुलो कुरो त्यो हो। आफ्नो परिवार, त्यसमाथि पनि आफ्नो समाज, त्यो समाजले तपाईँलाई हुर्काए, बढाए, यहाँ तपाईँलाई शिक्षा दियो, तपाईँको बेसिक एजुकेसनहरू सबैको दियो, संस्कार दियो, होइन। अब त्यसमाथि पनि सबभन्दा ठुलो कुरो भनेको आफ्नो आमा बुवा जब वृद्ध अवस्थामा हुन्छन्, आमा बुवालाई तपाईँ चाहिन्छ। तपाईँ नआइकन आफ्नो अनुकूल हेरेर तपाईँ विदेशमै रमाउन चाहनुहुन्छ र पछि अन्तिम अवस्थामा उहाँको देवसान भएपछि तपाईँ आउनुहुन्छ, त्यो एउटा औपचारिकता मात्रै हो, अरू केही पनि होइन। त्यसको कुनै अर्थ रहँदैन मेरो दृष्टिकोणमा, है। त्यस कारण मैले अलिकति प्रोएक्टिभ, त्यसलाई इङ्ग्लिसमा प्रोएक्टिभ भन्छ, अलिकति त्यसलाई अब जानुपर्छ, अब मैले ढिलो गरेँ भने पश्चाताप हुन्छ। यो मैले चाहिँ समय बर्बाद गर्नु हुँदैन। मेरो खुसी भनेको मेरो आमा बाबाको सुख, अन्तिम अवस्थामा उहाँको साथ दिन पाऊँ, उहाँलाई छुन पाऊँ, उहाँलाई अङ्गालो मारेर झुरुन पाऊँ, मेरो खुसी त्यो हो। किनभने जब मैले कल्पना गर्न सक्छु म पनि एक दिन वृद्ध हुन्छु, समय कसैले रोक्न सक्ने यस्तो कुराहरू। जब म वृद्ध हुँदाखेरि मेरो छोराछोरीहरू मेरो आफू नजिक भने मानसिक पीडा कति हुन्छ भनेको म कल्पना गर्न सक्दिनँ। मैले एकछिन त्यो आफूलाई मेरो बुवा आमाको सुमा राखेर हेर्छु, उहाँको जुत्तामा राखेर हेर्छु, मेरो छोराहरू किन नआएको मेरो अन्तिम अवस्थामा, त्यो पीडा मैले अनुभूति गर्न सक्छु मैले।
त्यसकारण मेरो सबभन्दा ठुलो कुरो एउटा चाहिँ मेसेज चाहिँ सन्देश चाहिँ यो छ कि हाम्रो साथीभाइहरूलाई हाम्रो नयाँ जेनेरेसनलाई पनि हुन्छ डेफिनेटली तपाईँको शिक्षा हासिल गर्ने अनुभव बटुल्ने तपाईँले गर्नु पनि पर्छ, तपाईँले स्ट्रङली इन्करेज पनि गर्छु। तर जब आवश्यक पर्छ तपाईँको आफ्नो प्राथमिकता चेन्ज गर्नुपर्छ। जब आमाबुवाहरू स्वस्थ हुनुहुन्थ्यो, मैले गरेँ समयले निर्धारण गर्ने कुरा भयो, समयले निर्धारण गर्ने कुरो हो, सबै समयले। जब मेरो आमाबुवा स्वस्थ हुनुहुन्थ्यो, उहाँहरू राम्रै हेल्थमा हुनुहुन्थ्यो, म गएँ, म भर्खर अमेरिका जाँदै 27 वर्षको थिएँ म। त्यसपछि त्यहाँ शिक्षा हासिल गरेँ, काम गरेँ, मेरो आमाहरू राम्रै हुनुहुन्थ्यो यहाँ। जब मेरो बुवाको 75 वर्ष नागेपछि उहाँको डायबेटिक प्रब्लम होइन, मेरो आमाको पनि त्यस्तै हेल्थ थियो। त्यस कारण मैले चाहिँ उहाँहरूलाई मैले यो अवस्थामा छोड्ने त कुरै भएन। मेरो चाहिँ त्यो मेरो प्राथमिकता भनेकै मेरो आमाबुवा हो। जब उहाँहरू स्वस्थ हुँदाखेरि मेरो प्राथमिकता भनेको म थिएँ, मेरो शिक्षा थियो, मेरो बच्चाहरू पनि थियो, मेरो प्राथमिकता भनेको त्यो नम्बर 1 मा त्यो थियो। अहिले आएर जब समयले यो भन्यो कि होइन अब तिम्रो प्राथमिकता चेन्ज गर्नुपर्छ, यु हेभ टु रिप्रायोरिटाइज योर लाइफ भन्दाखेरि मैले चाहिँ म 50 वर्षको उमेरमा मैले चाहिँ यो डिसिजन गरेँ कि अब जानुपर्छ है, अब जानुपर्छ, अब ढिला गर्नु हुँदैन भने मैले चाहिँ ल मैले मेरो त्यहाँको कामसाम छोडेर मैले बच्चाहरूलाई भने लुक मेरो छोरालाई त्यहाँ हुर्केको बच्चा जन्मेको छोरालाई मैले म फर्केँ नेपाल। जब मेरो आमाबुवाको सेफ ल्यान्डिङ नभएसम्म आई विल नट बी ब्याक, द्याट इज माई टप प्रायोरिटी होइन। त्यो भनेर मैले गरेँ। अनि त्यस कारण मैले अलिक हाम्रो जति पनि हाम्रो विदेशमा बस्ने साथीहरू हुनुहुन्छ उहाँहरूलाई म के भन्छु भने गर्नुहोस्, तपाईँहरूले गर्नुहोस्, आफ्नो तपाईँलाई इच्छा लागेको चिज गर्नुहोस्। तर सबभन्दा ठुलो कुरो दायित्व भनेको आफ्नो आमा हो, आफ्नो फ्यामिली हो। फ्यामिली भन्दा मोस्ट इम्पोर्टेन्टली आफ्नो जन्म दिने आमा। त्यस कारण मैले के भन्छु भने बेला मलाई मान्छेलाई मेरो लागि त अमेरिकाभन्दा आमा ठुलो, अमेरिकाभन्दा आमा प्यारो। त्यस कारण मलाई ठुलो आत्मसन्तुष्टि छ। कस्तो भावनात्मक कुरा निस्कियो यहाँनिर। हामी हाम्रो टोल छिमेकमा अथवा प्राय जहाँ पनि घरै पछि हामी यस्ता किसिमका दृश्यहरू देखिराखेका हुन्छौँ। छोरा बुहारी अथवा छोरी ज्वाइँ नाति नातिना सबै राम्रो राम्रो देशमा विदेशमा, अनि घरमा चाहिँ वृद्ध अवस्थामा पुगेका बुवा आमा एकल अवस्थामा रहिराखेको होइन हो। उहाँहरू भन्नुहुन्छ, आमा बुवाहरू खुसी भएरै भन्नुहुन्छ मेरो छोरा नाति अथवा छोरी ज्वाइँ सबैजना विदेशमा हुनुहुन्छ, राम्रो गर्नुभएको छ भनेर उहाँहरू एक किसिमले सन्तुष्ट व्यक्त गर्नुहुन्छ। तर आन्तरिक रूपमा उहाँहरूलाई आफ्नो छोरा अथवा आफ्नो सन्तानको अभाव त महसुस हुन्छ होला नि तपाईँलाई? अवश्य हुन्छ, अवश्य हुन्छ। किनभने यो शब्द मेरो बुवा आफैले भन्नुभएको छ, मेरो आमाले आफ्नै उहाँको मुखबाट भन्नुभएको छ, छोरा तिमी फर्क अब होइन भन्नुभएको छ। त्यस कारण मैले चाहिँ उहाँहरूले अब भला उहाँहरूले आफूलाई दुःख पाए पनि अब छोरा नातिहरू रमाओस् खुसी होस् भने उहाँहरूको निस्वार्थ भावना कस्तो, हेर्नुहोस् न आमा बाउ भन्ने चिज कस्तो रहेछ त। उहाँहरूको आफू जति पीडित भयो भने दुखित भयो पनि छोरा नातिहरू खुसी होस् भनेर तिमीहरू किन त्यहाँदेखि आउनु पर्यो? ठिकै छ, यहाँ हाम्रो चाहिँ हेल्परहरू छ, बहिनीहरू छ, आउनु पर्दैन बाबा तिमी। बाहिर समाजमा पनि खुसी भएकै उहाँहरूले चाहिँ देखाउनुहुन्छ, सन्तुष्टि देखाउनुहुन्छ। तर म त्यो भन्दा पनि भित्र गएर हेर्छु उहाँहरूको, तर अन्तर्हृदयमा गएर हेर्छु म उहाँहरूको। अनि त्यो मैले स्पष्ट देखेको थिएँ मैले। त्यस कारण मैले चाहिँ मेरो डिसिजन मेकिङ चाहिँ त्यसमा भयो कि। त्यस कारण साह्रै प्रेरणादायी अनुभव, प्रेरणादायी कुरा। अहिले नेपालमा हुनुहुन्छ लगभग 7-8 वर्ष अगाडिदेखि। नेपालमा चाहिँ के गर्थ्यो? नेपालमा मेरो प्राथमिकता के छ भनेदेखि म चाहिँ शिक्षा प्रेमी, बच्चादेखि म शिक्षा प्रेमी। हाई स्कुलमा पनि म अब्बल स्टुडेन्ट थिएँ होइन। मैले शिक्षालाई सधैँ प्राथमिक टपमा राखेँ मैले होइन। त्यसरी म अब मैले भाग्यवश मैले पिएचडी गर्ने अपर्च्युनिटी पाएँ अमेरिकामा। अब त्यसपछि मैले शिक्षामा जति पनि अनुभव सँगले त्यसलाई म नेपालमा आएर यहाँ दिन चाहन्थेँ होइन। अहिले आएर मेरो चाहिँ के भयो भने मेरो आमाबालाई सेवा गर्ने त्यो कुरा छँदैछ, मेरो टप प्रायोरिटी त्यही छ। अर्को चाहिँ मैले सिकेको अनुभवहरू, शिक्षाहरू मैले आफ्नो नयाँ जेनेरेसनमा कसरी ट्रान्सफर गर्ने यस्तो कुराहरू, उनीहरूलाई मौका मैले नपाएको मौका, त्यो बेलामा नपाएको मौका मैले अहिले कमिङ जेनेरेसनहरूलाई कसरी दिने, कसरी नलेज भनेको तपाईँ शिक्षा भनेको यो बौद्धिकता भन्ने चिज तपाईँ यो ट्रान्सफर हामीले गर्नै पर्छ। किनभने अन्तमा गरेन भनेदेखि त तपाईँ यो भौतिक सम्पत्ति जस्तो होइन, ट्रान्सफर गर्न सकिन्न होइन। त्यसरी त्यो चाहिँ हामीले कसरी नलेज ट्रान्सफर गर्ने भन्ने पट्टिमा त्यो सोच राखेर मैले नेपालमा सफ्टवेयर कम्पनी खोलेको छु। सफ्टवेयर पनि हाम्रो चाहिँ एकदमै
कटिङ एज टेक्नोलोजी हो, एकदमै हाई टेक्नोलोजी हो हाम्रो। अब त्यो कुरा म तपाईँहरूलाई पछि भनौँला होइन। अहिले चाहिँ हामीले मैले चाहिँ काठमाडौँमा 2टा सफ्टवेयर कम्पनी छ। मेरो साथीहरू त्यो एउटा चाहिँ युकेबाट फर्केको, एउटा अमेरिकाबाट फर्केको साथीहरूसँग मिलेर मैले चाहिँ सफ्टवेयर कम्पनी खोलेको छु। त्यो 2टा सफ्टवेयर कम्पनीमा हामीसँग 40भन्दा बढी इम्प्लोइजहरू हुनुहुन्छ। उहाँहरू पनि एकदमै हाइटेक कम्प्युटर साइन्टिस्टहरू, मास्टर पिएचडी गर्ने स्टुडेन्टहरूलाई हामीले जब दिइराखेको छौँ। त्यसमा मलाई ठुलो सुख छ, मलाई आनन्द छ। त्यस कारण हामीले कुनै पनि विद्यार्थीहरूलाई, नयाँ जेनेरेसनहरूलाई लोकल्ली हामीले नेपालमै राख्न पायो भने त्यो राष्ट्रको लागि पनि ठुलो कुरो हो। किनभने जति पनि मान्छेहरू पढ्छन्, यहाँ पढ्छन् नि विदेशमा गएर पलायन हुन्छन्, द्याट इज ब्रेन ड्रेन। त्यो नहोस् भनेर मैले एटलिस्ट मैले यो प्रफिट पैसा कमाउनु भन्दा पनि ठुलो कुरो हामीले शैक्षिक हाम्रो शिक्षालाई, हाम्रो नयाँ पिँढीहरूलाई कसरी मौका दिने, उनीहरूलाई हामीले आफ्नै देशमा कसरी रिटेन गर्न राख्ने, त्यो पनि एउटा ठुलो लक्ष्य हो। त्यस कारण अहिले म काठमाडौँमा त्यसमा लागिरहेको छु। मेरो साथीहरू पनि निरन्तर लागिराख्नु भएको छ। हामी सफल पनि हुन्छौँ। हामी राष्ट्र नेपालको लागि मात्रै होइन, हामी इन्टरनेसनल ग्लोबल लेभलमा पनि हामी लन्च गर्दैछौँ त्यो प्रोजेक्टहरू, त्यो सफ्टवेयर कम्पनीहरू। त्यस कारण त्यसमै म लागिरहेको छु। अहिले म काठमाडौँमा धेरै थिएँ। मेरो आमाबुवाहरू काठमाडौँ बस्नुहुन्थ्यो, हामी सँगै बस्थेँ होइन। अब 1 वर्ष अगाडि मेरो बुवा बित्नुभयो, 1.5 वर्ष अगाडि बित्नुभयो। अनि अब म चाहिँ अहिले उहाँहरूलाई चितवनै, आफ्नै माटो, आफ्नै समाज प्यारो मेरो आमाबुवालाई सधैँ काठमाडौँ भन्दा पनि चितवनै रमाउनुहुन्छ उहाँ सधैँ। अनि त्यसपछि मैले चाहिँ के सोचेँ भने होइन, मैले आफ्नो अनुकूल हेर्ने होइन, यो अवस्थामा मेरो आमाबुवाको खुसी हेर्नुपर्छ होइन। उहाँहरू काठमाडौँ बसेर पनि, अमेरिका त छोड्नुहोस्, काठमाडौँ बसेर पनि उहाँहरू खुसी हुन सक्नुहुन्न भने म त उहाँहरू जहाँ खुसी हुन्छ त्यहीँ जानु पऱ्यो नि म होइन। हामी ओरिजिनली बन्दीपुरको होइन। अहिले हामी स्थायी बास चाहिँ हामी चितवनमा छु, नारायणगढमा छु होइन। उहाँहरू नारायणगढमै खुसी हुनुहुन्छ। मेरो बुवाको साथीभाइहरू सधैँ यता यहाँ चितवनको कम्युनिटी फरक छ, एकदमै क्लोज होइन, ओपन। त्यही भएकोले चितवनमै रमाउनुहुन्छ होइन। अनि त्यसपछि मैले के सोचेँ भने होइन, म काठमाडौँ मात्रै बसेर हुँदैन, अब मेरो आमाबाबुहरू जहाँ खुसी हुन्छ त्यहीँ जानुपर्छ म भनेर मैले अहिले आजकल मेरो फर्चुनेटली मेरो बिजनेस पनि मैले जहाँबाट गर्दा नि हुन्छ, म काठमाडौँ बस्नुपर्छ भन्ने पनि छैन। मेरो सफ्टवेयर इन्डस्ट्री हो, मैले अनलाइन गर्ने सबै कामहरू म बेला बेला काठमाडौँ गरिरहनुपर्छ। तर मैले मेजोरिटी मेरो धेरै टाइम चाहिँ अहिले चाहिँ तत्कालै मेरो आमासँग छ। मेरो बुवा त हुनुहुन्न, 1 वर्ष भयो बित्नु भएको। तर आमा चाहिँ अहिले काठमाडौँ जाने अवस्थामा हुनुहुन्न। त्यस कारण मैले चाहिँ मेरो साथी टिममेटहरूलाई भने, हेर साथीहरू, अब यसो फ्यामिली सिचुएसन यस्तो छ, म अब चितवनमै बस्छु, म अन्तिम समय मेरो आमाको अन्तिम समयसम्म म यतै बस्छु भनेर भने उहाँहरूले सपोर्ट गर्नुभयो। त्यस कारण अहिले चाहिँ चितवनमै छु। अब तपाईँ अहिले चितवनमा हुनुहुन्छ अनि परिवार फेरि तपाईँको श्रीमती अनि बच्चाहरू अमेरिकामै रहिराखेको अवस्था छ। तपाईँ आफ्नो माटो सम्झेर, आफ्नो वृद्ध आमा बुबा सम्झिएर नेपाल फर्किरहँदा फेरि तपाईँको अभाव हुन्छ नि, उहाँ परिवारलाई महसुस त भएको छैन? अभाव हुन्छ, त्यो चाहिँ हुन्छ। तर अब के छ भने अब परिवार उनीहरू यङै छ। अब उनीहरूको मैले सक्ने सहयोग सपोर्टहरू यहाँ पनि गरिरहेको हुन्छु होइन। बेला बेला म गइरहेको हुन्छु, उनीहरू पनि आउँछन् होइन। अनि उनीहरूलाई चाहिँ त्यो मैले खड्किन दिँदिनँ होइन। अब ड्याडी हुनुहुन्न, अब बच्चाहरूलाई होइन, त्यो होइन। म त अब डेली बेसिसमा अनलाइन कुरा गर्छु उनीहरूसँग होइन, कम्युनिकेट गर्छु, उनीहरूको ट्र्याक गर्छु, एजुकेसन कस्तो भइरहेको छ, यस्तो यस्तो कुराहरू होइन। अब सो कम्युनिकेसन चाहिँ छ, प्रविधिले हामीलाई दिएको छ त्यो कम्युनिकेसनहरू। अब फिजिकली इन पर्सन नभए पनि एटलिस्ट म वर्षको 1-2 चोटि चाहिँ पुग्ने ट्राई गर्छु होइन। यो लास्ट 2 इयर्समा मेरो बुवाको हेल्थले गर्दा म जान पाइनँ। तर चाहिँ त्यो चाहिँ अब मैले सकभर मेरो क्षमताले भ्याएसम्म मैले त्यो अभाव चाहिँ पूर्ति गर्न चाहन्छु, ट्राई गरिरहेको छु मैले। भनेपछि उहाँहरू पनि तपाईँ नेपाल बसेर आफ्नो आमाको सेवा गरिरहँदा खुसी नै हुनुहुन्छ? खुसी नै छन्, किनभने उनीहरूलाई एउटा कुरा चाहिँ अब हाम्रो जुन संस्कारको कुरा छ, एउटा शिक्षाको कुरा छ होइन। अब उनीहरूले नि सिकिराखेका छन् यस्तो कुरा। लुक, अब दिस इज अब ट्रेडिसन हो, यो संस्कार भन्ने चिज यति संस्कार बलवान भन्छ नि हाम्रो समाजमा। किनभने यो जुन डोकोको कथा छ नि होइन, हामी सबैजना एक दिन वृद्ध भइहाल्छौँ हामी होइन। त्यो चाहिँ अब त्यस कारण अब मैले मेरो बच्चाहरूलाई
एउटा संस्कार मैले सिकाएको छु नि। मेरो बुवाले मेरो हजुरआमालाई हेर्नुभयो, त्यो संस्कार त मैले मेरो बुवाबाट सिकेँ नि, होइन। तर चाहिँ अब एट द मिन टाइम उनीहरू अमेरिकामा बसेर पढेको छ होइन, राम्रो एजुकेसन पाएको छ होइन, दिस भेरी फर्चुनेट। तर एट द मिन टाइम उनीहरूले चाहिँ ड्याडी किन नेपाल गएर बसेको भन्ने कुरो उनीहरू त दे नो इट के, होइन। त्यो संस्कार त होइन, ड्याडी इज डुइङ द राइट थिङ भन्छ कि। मेरो श्रीमती पनि भन्छ तपाईँले जे गर्नुभयो राम्रो निर्णय गर्नुभयो, अनि छोराले पनि त्यही भन्छ कि। अनि यो निर्णय चाहिँ मैले 7-8 वर्ष नोभेम्बर 2013 फर्केको नेपाल है। अनि मेरो लाइफमा सबभन्दा ठुलो निर्णय र महत्त्वपूर्ण निर्णय मैले गरेको चाहिँ म चाहिँ एकदमै खुसी छु आफूमा। मैले ठुलो निर्णय राम्रो निर्णय गर्ने भने मेरो लाइफमा निर्णय डिसिजन धेरै गरिन्छन्, तर जुन डिसिजन मैले यो गरेँ म एकदमै खुसी छु। यो चाहिँ आत्मसन्तुष्टि छ सबभन्दा ठुलो कुरो। तपाईँले जुन निर्णय गर्नुभयो र आफ्नो आमाको सेवा गरेर आफ्नो मातृभूमिमा तपाईँले हिजो अमेरिकामा सिकेका सिप ज्ञान ट्रान्सफर गर्दै हुनुहुन्छ, धेरै यङ जेनेरेसनमा सिकाउँदै हुनुहुन्छ। आमा पनि खुसी हुनुहुन्छ, तपाईँको परिवार खुसी हुनुहुन्छ, तपाईँ स्वयं खुसी हुनुहुन्छ। तर धेरै व्यक्तिहरू यसै गरी विदेश गएर अनि विदेशमै रमाइराखेको अवस्था र घरमा आफ्नो आमा बुबा एक्लै भइराखेको अवस्था। एउटा विकसित देशमा रहँदा पक्कै पनि सन्तानहरू खुसी होलान्, सुखी होलान्। तर जो आफ्नो घरमा नेपालमा आफ्नो सन्तानको अभाव महसुस गर्दै बसिरहनुभएका हाम्रा वृद्ध आमा बुबाहरू हुनुहुन्छ, उहाँहरूको जुन त्यो अवस्था छ, त्यो अवस्थाको बारेमा ती सन्तानहरू जो बाहिर बसिराखेका छन् उनीहरूलाई महसुस हुने गरी उहाँहरूलाई परिवर्तन गराउन सकिने उपायहरू चाहिँ के हुन सक्ला? यसमा चाहिँ अब आफ्नो आफ्नो सोच होइन। मैले भने सुरुमै अलिकति मान्छेको प्राथमिकता फरक हुन्छ। त्यस कारण मैले चाहिँ आमा बुबा भन्ने चिज अरू चिज जस्तो होइन। भौतिक सुख सुविधा सम्पत्ति भनेको तपाईँले पछि आर्जन गर्न सक्नुहुन्छ, तपाईँलाई चित्त चाहना छ भनेदेखि। त्यो चाहिँ जब आमा बुबा भन्ने चिज तपाईँले उहाँहरू जे गर्ने हो हामीले गर्ने, उहाँहरू हुँदाखेरि गर्ने हो। समथिङ वी क्यान डु इट नाउ, होइन, नाउ ओर नेभर भन्छ इङ्ग्लिसमा, होइन। अहिले नगरे कहिले गर्ने, होइन। त्यसमा मैले के भन्छु भने लुक पछुताउने अहिले नै गर्ने एक्ज्याक्टली त्यो हो कि। त्यसमा मैले म आफूलाई के कुरामा भाग्यमानी ठान्छु भने चाहिँ हेर्नुहोस्, यसमा चाहिँ कतिपय छोराछोरीहरूले आमा बाबालाई माया गर्न चाहन्छन्, खुसी दिन चाहन्छन्, अँगाल्न चाहन्छन्, तर आमा बाबा छैन, घरमा हुँदैन। किनभने बाहिर उनीहरूले धेरै समय बिताए अनि आमा बाबा छैन फर इक्जाम्पल, होइन। अनि कति छोराछोरीहरू चाहिँ यस्ता हुन्छन् कि आमा बाबा छन्, घरमा छन्, तर उनीहरू आउन चाहनन्, अथवा कारणवश उनीहरूको एक्सक्युज होला, होइन, तर आउन चाहँदैन। उनीहरूले गर्न उनीहरूले चाहँदैन, बाहिर बसिरहेर बरु हामी पैसा पठाउँछौँ महिना, पैसाको कुनै अभाव हुन दिने छैनौँ, तर आफ्नो आमा बुबालाई आफूभन्दा टाढा भए तापनि एकदमै राम्रोसँग राख्नेछौँ भन्ने किसिमको मनमा प्रण बोकिराखेकै हुन्छन् सन्तानले। तर कहीँ कतै के महसुस नभएको हुनसक्छ भने पैसाले मात्रै भन्नुभन्दा पनि सन्तानको उपस्थितिले गर्दा आमा बुबा खुसी हुनेछन्, अथवा वृद्ध आमा बुबालाई बुढेसकालमा हामीले पैसा मात्रै भन्नुभन्दा पनि आफू स्वयं उपस्थित भएर सहारा दिन सक्यौँ, उहाँहरूसँगै बाँच्न सक्यौँ, उहाँहरूसँगै रमाउन सक्यौँ, उहाँहरूको दुःखमा साथ दिन सक्यौँ भने बल्ल सन्तानको दायित्व पुरा हुन्छ भन्ने कुरा चाहिँ कहीँ कतै मनमा लागे तापनि एउटा हुन्छ नि अभिव्यक्त गर्न नसकेको पनि हुन सक्छ। त्यस कारण मैले के कुरामा भाग्यमानी ठान्छु भने अब मान्छेले चाहेर पनि अब आमा के नहुनेहरूले छोराले चाहेर पनि गर्न सक्दैनन्, कसैले आमा भएर पनि गरेको हुँदैनन्, होइन। मेरो केसमा के हो भने मेरो आमा हुनुहुन्छ, होइन, तर मैले गरेर पनि चाहेँ। त्यो कुरामा चाहिँ एकदम भाग्यमानी छु म। मलाई चाहिँ आई फिल सो लकी कि, किनभने मैले फर इक्जाम्पल अब 10 वर्षपछि म नेपाल फर्केको भयो फर इक्जाम्पल, होइन, त्यसको के साह्रो हुँदैन कि। जे गर्ने हो उहाँहरूले तपाईँले दिएको माया उहाँले अनुभूति गर्न सकोस्, दे क्यान फिल इट के। उहाँलाई मैले अलिक सुन्न त सक्छु मैले, होइन। मेरो आमालाई अहिले मेरो आमा पनि वृद्ध भइसक्नु भयो, होइन। फेरि अर्को कुरा पनि छ क्या डाक्टर साहब, जस्तो हाम्रो समाजमा सुन्ने नि मेरो छोरा बुहारी चाहिँ अमेरिकामा, छोरी चाहिँ अस्ट्रेलियामा, एउटा छोरा छ नेपालमै बसिरहेछ, अब खै काम पनि भएन यसको, केही गर्न सकेन भनेर फेरि आमा बुबाको मुखबाट यस्ता किसिमका शब्दहरू पनि निस्किरहेको हुन्छ। अनि जो नेपालमै आफ्नो आमा बुवासँगै बसेर सुख दुःख गरेर आमा बुवासँग समय कटाइरहेको हुन्छ, उसलाई कटक्क मन खाइरहेको पनि हामी समाजमा फेरि देखिरहेको हुन्छौँ नि। यसलाई चाहिँ कसरी लिने? सन्तानप्रति अथवा सन्तानको भविष्यप्रति आमा बुवाको चिन्ता वा नेपाली समाजले दिएको
प्रतिबिम्ब। अनि त्यसमा चाहिँ अब यस्तो छ, आमाबाहरूको पनि अलिकति त्यसमा सोच चाहिँ अलिकति, किनभने अब सबैजना विदेश गयो भने सबैजना विदेश जानुपर्ने आवश्यक छैन। तपाईँले हेर्नुहोस् है, अब आजकल अब टेक्नोलोजी छ, अब त्यो अपर्च्युनिटी हामी लोकल्ली पनि क्रिएट गर्दैछौँ हामीले होइन। त्यस कारण त्यसमा चाहिँ अब बच्चाहरूलाई अब आफ्नो उनीहरूलाई एजुकेसन दिने अपर्च्युनिटी त्यो ठाउँमा छँदैछ होइन। उनीहरूको सफल होस्, उनीहरू सबै कुरोले राम्रो होस् भन्ने चाहन्छन् आमाबाले, त्यो पनि हो उहाँहरूको इच्छा होइन। तर उहाँहरूले यो भनिरहेको कुरा पनि आफ्नो अन्तर्मनबाट भन्नुभन्दा पनि समाजलाई चाहिँ नि व्यक्त गरिरहेको त्यो पनि छ हाम्रो। अब किनभने हाम्रो यो सोसाइटी कस्तो भइसक्यो भने तपाईँको छोराछोरीहरू बाहिर गयो भने दे आर ह्याप्पी कि यो सोसियल स्ट्याटसको जस्तो कुरा भयो, त्यस्तो भइसक्यो होइन। तर द्याट इज नट ट्रु के। विदेशमा जाने सबै छोराछोरीहरू ह्याप्पी छैनन्, अमेरिका जाने सबैजना मान्छेहरू ह्याप्पी छैनन्। मैले देखिसकेको छु, मैले भोगिसकेको छु होइन। त्यस कारण यो चाहिँ यो आर्टिफिसियल हो कि यो चाहिँ यो तपाईँको यो सस्टेनेबल होइन यस्तो कुराहरू होइन। त्यस कारण कति मान्छेहरूले अब त्यो सोसियल स्ट्याटसको लागि पनि छोराछोरी बाहिर पठाउने, जति पैसा खर्च बाहिर पठाउने होइन, त्यो छ। तर ठिकै छ बाहिर पठाउनुहोस्, तर अल्टिमेटली हाम्रो आफ्नो अन्तिम अवस्थामा त होइन आवश्यक पर्दा त आउनु पऱ्यो नि, त्यो एउटा चाहिँ। अब तर यस्ता आमा पनि मैले भेटेको छु, हेर जाऊ तिमीहरू जाऊ पढ, तर अल्टिमेटली तिमी आउनुपर्छ है। नपठाउने छोरा पनि आमा भएर मैले प्रश्न भेटेँ जस्तो हेर्नुहोस्, पठाउन नचाहने छोराछोरी पनि त्यो पनि छ, एउटा चाहिँ डिफ्रेन्ट क्याटेगोरीमा छ त्यो। अब तपाईँको नेपालमा बसेर यसरी सफ्टवेयर सम्बन्धी काम गरिरहनु भएको छ र परिवार अमेरिकामा सँगै आमासँग बिताइरहनु भएको छ, फ्युचर प्लान चाहिँ कस्तो छ? फ्युचर प्लान चाहिँ मेरो अब यस्तो छ, वान सेकेन्ड अब समयको माग हो है। मैले चाहिँ अब जे जस्तो भए पनि अब यहाँको कम्पनीहरू छ, मैले रोजगार दिने अनि कम्युनिटी सर्भिसहरू हामीले आफ्नो मेरो क्यापेबिलिटीमा भएको हाम्रो कम्युनिटीलाई कुन स्तरमा मैले हेल्प गर्न सक्छु त्यो चाहिँ गर्ने छ। मेरो रिटायरमेन्ट प्लान अब म पनि अब इट्स नट द्याट फार, रिटायरमेन्ट पनि धेरै नजिक आउन लागिसकेको छ समयको होइन। त्यस कारण मैले चाहिँ अब अन्तिम अवस्था मेरो बच्चाहरू उता छ होइन, म एक्लै यता बसिराख्नु पनि अब त्यो पनि अलिकति हामीले सोच्नुपर्ने अवस्था आउँछ। मेरो श्रीमती पनि यतै फर्किन्छ, अथवा हामी होइन छोराछोरी जहाँ छन् त्यहाँ जाने हो कि जुन अवस्थामा मेरो बुवाआमा हुनुहुन्थ्यो फर इक्जाम्पल होइन, उहाँ हुनुहुन्थ्यो, उहाँहरू पनि अमेरिका बस्ने ट्राई गर्नुभएको तर ह्याप्पी हुन सक्नु भएन होइन। अब भोलि आएर हामी पनि अमेरिकामा ह्याप्पी हुन्छौँ भन्ने केही ग्यारेन्टी छैन तपाईँको, हेर्नुहोस् है, देयर इज नो ग्यारेन्टी होइन। किनभने आखिर हामीलाई मैले भने अब भौतिक सुख सुविधाभन्दा पनि मानसिक सुख चाहिन्छ हामीलाई। हुनसक्छ मलाई भोलि अब नेपालमा भनेर म देवघाटमा ह्याप्पी हुन सक्छु होला फर इक्जाम्पल होइन, मलाई मानसिक सुख जहाँ छ त्यहाँ बस्छु। त्यसमा अहिलेको सिचुएसनमा मेरो प्लान चाहिँ मैले छोराछोरीहरूलाई पनि उनीहरूलाई ब्याक एन्ड फोर्थ धेरै ट्राभल गर्न नपरोस्, जुन मेरो अवस्था थियो मेरो बुवाआमाको लागि होइन। त्यो अवस्था उनीहरूलाई मेरो सकुन्जेलसम्म मैले उनीहरूको नजिक बसेर उनीहरूसँग उनीहरूलाई गाह्रो नहोस् भन्नु त्यो पनि छ। तर अल्टिमेटली मलाई चाहिँ आफ्नै माटो प्यारो लाग्छ, आफ्नै देशमा माया लाग्छ, आफ्नै समाजमा माया लाग्छ होइन। तर हामी अल्टिमेटली जहाँ खुसी हुन्छौँ मानसिक तवरमा त्यसको लागि अब हामी प्लान चाहिँ त्यो छ। हामी अब जति पनि नयाँ जेनेरेसनहरू विदेशमा उच्च शिक्षा हासिल गर्न गइराखेका छन् र त्यहाँ नै स्थायी वासी बनेर अथवा सिटिजनसिप लिएर ग्रिन कार्ड लिएर बसिराखेको अवस्था विभिन्न देशहरू, भलै नेपालमा भन्दा सुखशैलका कुरा, विकासका कुरा, सुविधाका कुरा अत्यन्तै सोच्नै नसकिने र कल्पना गर्न नसक्ने हिसाबले नेपालमा भन्दा बढी विदेशमै छ। र पनि ती जेनेरेसनलाई अन्तिम अवस्थामा नेपाल फर्केर आउनुपर्छ भनेर तपाईँ जसरी फर्कनु भयो विदेशबाट आफ्नो परिवार सम्झेर, ती विदेशमा रहेका यङ जेनेरेसनहरूलाई आफ्नो आमा बुवा वृद्ध अवस्थामा पुग्दा तिमीहरू पनि नेपाल फर्कनुपर्छ है भनेर तपाईँ कसरी मोटिभेट गर्नुहुन्छ? मेरो चाहना त्यो हो वास्तवमा भनेदेखि। म कसैलाई मैले इन्फोर्स गर्न सक्दिनँ होइन। तर मैले मेरो मेसेज चाहिँ मैले चाहिँ एक्सन स्पिक्स लाउडर देन वर्ड्स भन्छ नि इङ्ग्लिसमा होइन। मैले जति पनि देखेँ, मैले आफैले गरेर देखाएँ नि, म आफूले पढ्दाखेरि मैले यो रिटोरिक होइन, यो आदर्श होइन, यो चाहिँ वास्तविकता हो। यो मैले चाहिँ फर्केँ होइन। त्यस कारण अब मैले चाहिँ उहाँहरूलाई के भन्छु भने आउनुहोस्, तपाईँहरू आउनुहोस्, आफ्नो कर्तव्य पुरा गर्नुहोस् है। त्योभन्दा तपाईँको त्यो त स्वार्थी भयो नि, आफ्नो सुख सुविधा मात्रै हेर्ने, आफ्नो परिवार आफ्नो छोराछोरी मात्रै हेर्ने, अनि आफूलाई जन्म दिने आमा बाउलाई व्यवस्था गर्ने, त्यो त मेरो विचारमा एकदम अनैतिक हो।
मेरो प्रिन्सिपलमा छैन त्यो। त्यस कारण मैले उहाँहरूलाई के भन्छु भने लु तपाईँको खुसीको कुरो हो, तपाईँ त्यसमा खुसी हुनुहुन्छ, तपाईँ विदेशमा बसेर खुसी हुनुहुन्छ, खुसी हुनुहोस्, द्याट्स योर राइट होइन, तपाईँको अधिकारको कुरा हो त्यो होइन। तर मैले देखेको चाहिँ मेरो द्याट वाट इज राइट अन्तर्मनबाट सोचेर आउनुपर्छ, किनभने त्यो नआउनु दुर्भाग्य हो। हेर्नुहोस् है, तपाईँ आउनुहोस्, उहाँहरू हुँदाखेरि आउनुहोस्, उहाँहरू आएर यहाँ तपाईँलाई आफ्नो वृद्ध आमा बुवाको सेवा गर्ने मौका मिलोस् होइन, तपाईँले ढिलो नगर्नुहोस् होइन। तपाईँ उहाँहरू गइसकेपछि तपाईँ आएको केही सार छैन, जो हाम्रो औपचारिकता मात्रै हो, हामीलाई समाजलाई देखाउने कुरा मात्रै हो। तपाईँको क्रिया 13 दिन क्रिया बसेर यताउता डोनेसनहरू गरेर उहाँको नाममा जब उहाँ हुँदाखेरि तपाईँ चाहिँ उहाँले तपाईँले आफ्नो माया देखाउन सक्नु भएन उहाँले, अनि उहाँहरू गइसकेपछि त्यो चाहिँ लोकाचार भयो नि, डोन्ट यु थिङ्क सो? तपाईँको लागि त्यस्तो लाग्दैन मनोज भाइ? मेरो प्रिन्सिपल त्यो हो, म त जति जे गर्ने हो उहाँहरू हुँदाखेरि गर्ने हो होइन। पोस्ट भने सकिएपछि त द्याट इज काइन्ड अफ इट्स न इट हेज नो भ्याल्यु के। त्यसको मेरो प्रिन्सिपल मेरो पर्सपेक्टिभबाट त्यो है, तर नट नेसेसरली एभ्रीबडी एग्रिज द्याट वान। तपाईँसँग आज गरिएको कुराकानी जति पनि विदेशमा रहनुभएका र नेपालमा रहनुभएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई एउटा प्रेरणा बनोस्। समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू मनोज भाइ। करिब 27-28 वर्ष अगाडि अमेरिका पुगेर उच्च शिक्षा हासिल गर्दै आफ्नो जीवनको धेरै समय अमेरिकामा नै बिताउनुभयो र करिब 7-8 वर्ष अगाडिदेखि नेपालमा रहनुभएका आफ्नो बुबा आमाको सेवा गर्नको लागि नेपाल फर्कनुभएका डाक्टर हेमन्त श्रेष्ठसँग आज हामीले कार्यक्रम साप्ताहिक भेटमा एउटा भावनात्मक कुराकानी गर्यौं। कार्यक्रम साप्ताहिक भेटको आजको निर्धारित समय सकिनै सकेको छ। पुनः अर्को साता यस्तै एक विषयवस्तु माथि रहेर कुराकानी को लागि उपस्थित हुने नै छौं। तबसम्मको लागि साथी विजय, आजका हाम्रा अतिथि डाक्टर हेमन्त श्रेष्ठ र म मनोज घिमिरेलाई बिदा दिनुहोस्। नमस्ते। दिस प्रोग्राम इज ब्रॉट टू यू बाय एक्सपर्ट एजुकेशन एन्ड भिजा सर्भिसेस।